नमस्कार, संचार टिभी कलम रिपोर्टमा स्वागत छ। म संगीता पुरी। सुरु गरौँ आजको रिपोर्ट। सरकारले बुधबार 9 फागुन 4 मा अमेरिकी संस्था एमसिसी सङ्घको सम्झौता अनुमोदन गराउने तयारी गरेको छ। अमेरिकाको दबाब बढ्दै गएपछि सत्तारूढ गठबन्धनले एमसिसी पास गर्ने तयारी गरेको हो। दबाब बढ्दै गएपछि प्रधानमन्त्री शेरबहादुर देउवालले बुधबार एमसिसी सम्झौता संसद बैठकमा प्रस्तुत गर्ने अडान राखेका छन् भने सत्तारूढ गठबन्धनका नेताद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पनि लचक बनेका छन्। तर उक्त संसद बैठकमा आफ्ना सांसदहरूलाई पछाए पनि नेताद्वय प्रचण्ड र माधव नेपाल भने अनुपस्थित रहने जानकारी गराएको छ। ध्वनि मतका आधारमा एमसिसी पास गर्ने तयारी गरेको त गठबन्धनले मङ्गलबार बैठक बसेर अनौपचारिक रूपमा निर्णय गर्ने र बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीचमा पनि पास गर्ने तयारी गरेको हो। एमसिसीलाई लामो समय छलफल गरिरहने पक्षमा छैन देउबा। प्रस्तुत भएकै दिन पास गराउने तयारीमा आउनेछन्। सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादी भित्र एमसिसी पास गर्ने कुरामा विवाद कायम छ। नेपालमा निकै पेचिलो विवादित बनेको एमसिसी सम्झौता अनुमोदन गर्ने कुरामा उत्तरी छिमेकी असन्तुष्ट देखिन्छ भने दक्षिणी छिमेकी भारत मौन देखिन्छ। तर विश्वको शक्तिशाली रूपमा रहेको अमेरिकाको प्रतिबद्धता अनुसार फेब्रुअरी 28 भित्र एमसिसी पास नगरे नेपाल सम्बन्धी आफ्नो नीतिमा परिवर्तन गर्न बाध्य हुने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले मङ्गलबार सत्ता गठबन्धनको बैठक बसेर एमसिसी सम्झौता संसद टेबल गर्ने विषयमा औपचारिक निर्णय गरिने बताएका छन्। नेता देउबाले एमसिसी रोक्न नसक्ने दबाब रहेको भन्दै रोकिएको वैदेशिक सहायता बन्द हुने र सरकार झन कष्टमा पर्ने बताएका छन्। एमसिसी विवादमा चर्किएको बेला सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेर प्रमुख प्रतिपक्षसँग जनतित्तता बढाएको छ। यसले एमसिसीमा ठुला दलहरूबीच साझा धारणा बनाउने सम्भावना कायम भएको छ। सत्ता गठबन्धनको बैठकमा देउवालकै अडान राखेपछि गठबन्धनलाई नभत्काई चुनावसम्म कायम राख्ने शर्तमा एमसिसी सम्झौता संसदमा अघि बढाउन प्रचण्ड र माधव लचक भएका हुन्। तर बैठकमा आफ्ना सांसद उपस्थित भए पनि आफूहरू भने अनुपस्थित नै हुने उनीहरूले बैठकमा बताएको समाचार छ। एमसिसी संसद बैठकमा टेबल गर्न आनाकानी गर्दै आएका सभामुखलाई पनि बनाउन प्रचण्ड तयार भएका छन्। अन्तिम अवस्थामा एमाले पनि एमसिसी पास गर्न सहयोग गर्ने प्रधानमन्त्री देउबाको आशा देखिन्छ। यसअघि ओलीकै समयमा एमसिसी सम्झौता संसदमा लागेका थिए। एमसिसी पास गर्ने कुरामा मधेसी दलहरू भने सकारात्मक नै देखिन्छन्। हवस् त, आजलाई संचार टिभीको दैनिक रिपोर्ट यति नै। अन्य समाचारका लागि संचार टिभी र संचार.com हेर्दै गर्नुहोला। साथै हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।